हेलो नमस्कार। म प्रमोद चौधरी। आज तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट हाम्रो चाहिँ अब धेरैलाई चाहिँ नथाहा होला यो चाहिँ अटोक्याडको हाम्रो चाहिँ कसरी हामीले चाहिँ अब दुई तीनवटा म चाहिँ इम्पोर्टेन्ट म चाहिँ तपाईहरुलाई चाहिँ यसो टुल्स म तपाईहरुलाई चाहिँ निकाल्न सिकाउँछु। अब हामीले चाहिँ कन्ट्रोल हामीले 1 थिच्दाखेरि हाम्रो चाहिँ प्रोपर्टिज देखाउँछ है। अब यसलाई चाहिँ फेरि म कन्ट्रोल 1 थिचेर मैले चाहिँ अब कन्ट्रोल 2 अब यो चाहिँ डिजाइन सेन्टर है। अब डिजाइन सेन्टर हामीले चाहिँ यहाँबाट चाहिँ गर्न सक्छ। अब कन्ट्रोल 3 यो हामीले चाहिँ अब डोर बनायो, अब ढोका बनायो, सो कसरी बनाउनु त्यो चाहिँ हामीले यहाँबाट युज गर्न सक्छौँ यो टेम्प्लेटहरु है। सो अब चाहिँ कन्ट्रोल 8 अब हामीले चाहिँ यहाँबाट क्याल्कुलेटर युज गर्न सक्छौँ है। अब 9 * 9 = कति हुन्छ? अब 81 हुन्छ है। सो यहाँबाट तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ लास्ट कन्ट्रोल 9 मा हाम्रो चाहिँ कन्ट्रोल 9 यो चाहिँ कमान्ड अन अफ हुन्छ कन्ट्रोल 9 मा। अब चाहिँ कन्ट्रोल 0 मा हाम्रो चाहिँ यो चाहिँ स्क्रिन फुल हुन्छ। हाम्रो जति पनि यहाँ चाहिँ टुल्सहरु थियो त्यो चाहिँ देखाउँदैन। सो तपाईले चाहिँ फेरि यसलाई चाहिँ जस्ता त्यस्तै ल्याउनको लागि कन्ट्रोल 0 गर्नु होला। अब हाम्रो चाहिँ एल बाट थिच्दाखेरि हाम्रो चाहिँ लाइन हुन्छ, सबैलाई थाहा होला। कन्ट्रोल Z गर्दिम। अब हामीले चाहिँ अब एउटा चाहिँ रेक्टेंगल लिन्छु म यहाँबाट। अब यसको चाहिँ एरिया कसरी हामीले चाहिँ देखाउने? सो डबल ए इन्टर गर्नु होला अनि यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ चारवटे कोनमा चाहिँ रेक्टेंगलको यसरी क्लिक गरेपछि यहाँ तपाईहरु चाहिँ इन्टर गर्नु होला। यहाँ तपाईको चाहिँ एरिया सो हुन्छ। सो गाइज यसरी तपाईहरु चाहिँ अटोक्याडको यो चाहिँ प्रयोग गर्नु होला। अब धेरैलाई थाहा होला, धेरैलाई नथाहा होला। सम्पूर्ण साथीहरुलाई चाहिँ भन्छु फलो गर्नको लागि। हस्त धन्यवाद।